यहाँहरू उपस्थित सबैजनालाई मेरो तर्फबाट नमस्कार। मेरो नाम ऐश्वर्या अधिकारी। नेसनल कलेजमा म सेकेन्ड इयर फर्स्ट सेमेस्टर साइकोलोजी अध्ययन गर्दैछु। सो मेरो क्वेसन चाहिँ के रहेको छ भनेपछि, हामी केही चिज पनि काम गर्नुभन्दा अगाडि चाहिँ केही पनि एक्सपेक्ट नगरौँ भनेर चाहिँ कति बुक्सहरूमा हामीले पढाएको छौँ नि, होइन? मैले पनि कति ठाउँ कति बुक्सहरूमा पढाएको छु केही, अनि मैले आफूलाई त्यो एउटा अप्लाई गर्न खोज्छु कि केही काम गर्नुभन्दा अगाडि म एक्सपेक्टेसन राख्दिनँ। सो मेरो 2026 को मन्त्र भनेको चाहिँ केही चिज मैले गर्नुभन्दा अगाडि काम गरिरहेको छु भने त्यो चिजलाई म एक्सपेक्ट नै गर्दिनँ। जे हुन्छ एज इट इज हुन्छ, फ्लोमा जान्छ। त्यो कुरा चाहिँ मैले सोचिरहेको छु, तर कति कुरा सोच्दा सोच्दै पनि पोसिबल नहुँदो रहेछ के। अनि हामीले एक्सपेक्टेसन राखिदिँदो रहेछौँ, कोही मान्छेसँग राखिदिन्छौँ भने कुनै कामबाट राखिदिन्छौँ। त्यो चिजलाई चाहिँ कसरी कन्ट्रोल गर्ने होला? अनि अर्को कुरा चाहिँ हामी अट्याच भइदिन्छौँ के, कति कुरामा अब मान्छेसँग होस् या केही कुरामा लगाव धेरै भइदिन्छ। त्यो चिज चाहिँ डिट्याचमेन्ट प्रोसेसमा हामी कसरी जान सक्छौँ भनेको चाहिँ मेरो प्रश्न रहेको छ। यो कुरामा हजुरले मलाई राम्रोसँग बुझाइदिनु भयो भने चाहिँ आई विल बी रियली ग्रेटफुल। थ्याङ्क यू सो मच। दिस इज माई क्वेसन। तपाईँको दुईटै जिज्ञासा जुन छ नि, त्यो त दर्शनको फिलोसफीको एकदम अल्टिमेट क्वेसन हो दुईटै। र मनुष्यको सबभन्दा ठुलो समस्या पनि त्यही हो, हामी चिजहरूसँग अट्याच भइहाल्छौँ, रिलेसनसिपमा अट्याच हुन्छौँ, आफ्नो सम्पत्तिसँग अट्याच हुन्छौँ, घरसँग अट्याच हुन्छौँ, होइन, लुगासँग अट्याच भइहाल्छौँ, होइन। यो दुईटै कुराले संसारमा जो दुःख छ नि, यो दुईटै कुराले हो। एउटा तपाईँले पहिले जुन क्वेसन राख्नु हो एक्सपेक्टेसन, म तपाईँलाई बताऊँ, सही अर्थमा मनुष्यको एक्सपेक्टेसन जुन छ त्यो कहिले पुरा हुनै सक्दैन। यति अनन्त एक्सपेक्टेसन छ हाम्रो। एउटा एक्सपेक्टेसन पुरा भयो कि अर्को एक्सपेक्टेसन आइहाल्छ। त्यो हामीहरूले, मैले पनि आफ्नो जीवनमा के लेखिराख्छु भने एक्सपेक्टेसन विल ब्रिङ फ्रस्ट्रेसन। किन कोही मान्छे तपाईँको जस्तो व्यवहार गर्न सक्दैन, होइन त। वी एक्सपेक्ट कि हाम्रो जो साथी छ, मेरो पार्टनर छ, एउटा दोस्त मित्र छ, होइन, हो मैले सोचेको जस्तो मसँग व्यवहार गरोस्। त्यो संसारमा सम्भवै छैन। कोही व्यक्ति तपाईँले चाहेको जस्तो तपाईँसँग व्यवहार गर्नुहोस्, उसको आफ्नै एक्सपेक्टेसनहरू छ। हरेक व्यक्तिको आफ्नै एक्सपेक्टेसन छ। त्यसमा चाहिँ यो लेखिराख्नुहोस् डायरीमा, एक्सपेक्टेसन विल ब्रिङ फ्रस्ट्रेसन। एभ्री एक्सपेक्टेसन एन्ड्स इन टियर्स, होइन। त्यसले जति कम एक्सपेक्टेसन राख्यो त्यति जीवन सुखी हुन्छ। किनभने हामी एक्सपेक्टेसन के राख्छौँ भने मेरो अनुसार कसैले व्यवहार गरोस्, मैले चाहे जस्तो व्यवहार गरोस्, या मैले जुन काम गरिराखेको छु, पढिराखेको छु भने मलाई फर्स्ट क्लास फर्स्ट हो, गोल्ड मेडलिस्ट हो। यो सबै एक्सपेक्टेसनै हो लाइफको, होइन। तर जीवन अनेक चिजमा तपाईँकै हातमा छैन, अनेक चिजमा आधारित छ। त्यस कारणले हामीले चाहेको एक्सपेक्टेसन पुरा हुनमा मेरै प्रयासले मात्र हुन सक्दैन। देयर आर सो मेनी अनसिन फ्याक्टर्स जो हाम्रो कन्ट्रोलमा छैन, होइन। देयर आर सो मेनी अनसिन फ्याक्टर्स। र यहाँ पृथ्वीमा यस्तो कोही मान्छे यदि भन्छ कि मेरो सबै आई एम फुलफिल्ड एन्ड माई एक्सपेक्टेसन आर फुलफिल्ड भनेपछि त्यो बुझ्नुहोस् कि त्यो जोगी मान्छे हो, त्यसको कुनै एक्सपेक्टेसन छैन। त्यो सन्यासीले, बुद्धले मात्रै भन्न सक्नुहुन्छ कि माई एक्सपेक्टेसन आर नट पेन्डिङ अल एक्सपेक्टेसन, आई एम फ्री फ्रम एक्सपेक्टेसन। त्यो बुद्धले मात्रै भन्न सक्नुहुन्छ। कसैको पनि यो बुझ्नु पर्यो हामीले कि जति एक्सपेक्टेसन बढी भयो त्यति पीडा बढी हुन्छ, त्यतिकै दुःख बढी हुन्छ। मैले यो गीता दोस्रो अध्यायमा गीताको सार सूत्र यही हो कि कर्म गर्ने तिम्रो अधिकार छ, फलको आकाङ्क्षा तिम्रो हातमा छैन। हामी के गर्छौँ भने कर्म गर्नुभन्दा अगाडि नै फलको आकाङ्क्षा मनमा बनाइलेख्छौँ, होइन। म स्टुडेन्ट छु तर अहिले नै मनमा बनाइसक्छु कि म पास गरेपछि अमेरिका जाउँला या यहाँ जाउँला या प्रोफेसर बनाउँला, होइन। अहिले हामी एक्सपेक्टेसनबाटै ग्रसित हुन्छौँ। र कृष्णले गीतामा जुन भन्नुभएको छ, गीताको सार तत्त्व यति हो कि कर्मस्य अधिकारेण मा फलेषु कदाचन।
कर्म गर्न हाम्रो अधिकार छ, फल हाम्रो हातमा छैन। देयर आर सो मेनी अनसिन फ्याक्टर्स। यो संसारमा यति अनसिन फ्याक्टर्स छ र त्यसले हरेक चिजलाई प्रभावित गरिराखेका हुन्छ। त्यस कारणले गीताको एक सेन्टेन्समा गीताको समरी निकाल्नु भन्यो भने गीतामा त 700 श्लोक छन्, मोटो किताब छ। त्यो गीताको ओभरभ्यू एक सेन्टेन्समा निकाल्नु पऱ्यो भने यही हो कि फल हाम्रो हातमा छैन। हाम्रो सोचे जस्तो यो संसार कहिले पनि व्यवहार गर्दैन। कर्म गर्ने हाम्रो अधिकार छ, कर्म चाहिँ हामीले गर्नुपर्छ, फलमा हाम्रो अधिकार छैन। यति बुझ्यो भने जिन्दगी एउटा दुःख बिदा हुन्छ। दुःख किन हुन्छ भने मैले सोचेको थियो यो साथीले मसँग यस्तो व्यवहार गर्ला, हैन, गरेन, या यति मार्क्स म ल्याउँला, त्यो आउन सकेन, या आमा बुवाले मलाई यस्तो ठाउँमा पठाउनु होला पढ्नलाई, त्यो जान सकेन। अनेक एक्सपेक्टेसन हुन्छ, र यो संसारमा कोही यस्तो व्यक्ति तपाईँ खोज्नै सक्नुहुन्न। जोगीहरू मात्रै तपाईँले भेटाउनुहुन्छ जसले भन्छ कि आई हेभ नो एक्सपेक्टेसन एन्ड आई एम ह्याप्पी। हामीहरू जुन यहाँ तपोवनमा बसिराखेका छौँ, संसारमा धेरै पापड बेलेर, मैले पनि युनिभर्सिटी पढेर युनिभर्सिटीमा यो गरौँला ऊ गरौँला धेरै सपनाहरू देखेर, हैन, सबै प्रोफेसन गरेर 30 मेरो कन्सल्टेन्सी फर्म छ, मैले धेरै वर्ष कन्सल्टेन्सीहरू गएर धेरै एक्सपेक्टेसन देखेर के देखेँ भने जति मैले प्रयास गरेँ भने मैले चाहेको जस्तो फल कहिले हुँदैन। त्यस कारणले यो एक्सपेक्टेसनबाट मुक्त भयो भने जीवनमा दुःखबाट मुक्त हुन्छ। म अरूलाई तपाईँलाई एनालाइज गरिदिन्छु। जबसम्म माइन्ड छ तबसम्म एक्सपेक्टेसन नभए मुक्त हुनै सक्नुहुन्न। मनको स्वभावै हो भविष्यको लागि कल्पना गरिराख्ने, हैन, अनेक आकाङ्क्षा गरिराख्ने, अनेक प्लानिङ गरिराख्ने। एक्सपेक्टेसनबाट मुक्त मान्छे हुनै सक्दैन एज लङ एज ही इज नट फ्री फ्रम द माइन्ड, हैन। मन जबसम्म छ त अब हामीहरू सब छोडेर यहाँ 35 वर्षदेखि 36 वर्षदेखि हामी यहाँ बसेर ध्यान गरिराखेका छौँ, हैन। अब ठाउँमा यसको शाखा बनिरहेछ। नेपालमा 90वटा शाखा छ है, सानो ठुलो मिलाएर। अब हामीलाई एक्सपेक्टेड अहिले जनकपुरमा शाखा बनिरहेछ, राम्रो बनोस्, त्यहाँ हल ठुलो बनोस्, होइन। त्यो मनले त्यो एक्सपेक्टेसन गरिहाल्छ कि मान्दैन। त्यस कारणले एज लङ एज देयर इज यु हेभ नट ट्रान्ससेन्डेड योर माइन्ड, यु क्यानट बी फ्री फ्रम एक्सपेक्टेसन। माइन्डबाटै मुक्त हुनु पऱ्यो। मन से जब मुक्ति हुन्छ अनि अपेक्षा, एक्सपेक्टेसनलाई अपेक्षा नेपालीमा भनौँ न, अपेक्षाहरू, त्यसबाट हामी मुक्त हुन सक्छौँ। एज लङ एज वी आर स्लेभ अफ आवर माइन्ड और वी आर अन्डर द इन्फ्लुएन्स अफ आवर माइन्ड विल क्रिएट सम एक्सपेक्टेसन। कहीँ न कहीँ गरिहाल्छ, उसले गरि नै हाल्छ। जति तपाईँ भाग्ने कोसिस गर्नुहोस्, एउटा यति नै भन्छ म सबै एक्सपेक्टेसनबाट मुक्त हुन्छु, यो पनि एक्सपेक्टेसन हो नि फेरि। त्यस कारणले मन से मुक्ति अब हामीले खोज्नु के गर्नुपर्छ, हाउ क्यान आई ट्रान्सलेट माई माइन्ड और हाउ क्यान आई साइलेन्स माई माइन्ड। माइन्ड इज ए फ्याकल्टी। यो राम्रोसँग तपाईँ त मनकै विद्यार्थी हुनुहुन्छ। हामी स्वस्थ मन कसलाई भन्छौँ भने हेल्दी माइन्ड। जब आवश्यक छ मनमा विचार चल्नुपर्छ, जब आवश्यक छैन तब विचार चल्नु हुँदैन। मनोवैज्ञानिकहरूले अहिले जो मेजरमेन्ट गरेका छ कि सामान्य व्यक्तिको मनमा 1 घन्टामा 2000 देखि 3000 विचार चल्छन्। एउटा दुईवटा होइन, 2000 to 3000 थट्स, होइन। उसले चाहेको होइन, बट इट इज नट अन्डर हिज कन्ट्रोल। तपाईँले जति रोक्न चाहे पनि रोक्दैन। मनमा केही न केही विगतका घटनाहरू, भविष्यका कल्पनाहरू आइराख्छन्, होइन। मनको यो स्वभाव हो। अब हामी योगीहरूले के भन्छौँ भने सपोज म यहाँ बसेको छु, मेरो शरीरले तब चल्नुपर्छ जब मलाई केही आवश्यक, जस्तो यो खुट्टा छ, अब मेरो खुट्टा यसै चलिरहेछ भने
यसको मतलब इट इज नट हेल्दी। यो त तब चल्नुपर्छ जब मैले चलाउन चाहन्छु, अरू बेला त यो शान्त हुनुपर्छ। हामी योगीहरूले के भन्छौँ भने मन पनि जब म चाहन्छु तब चल्नुपर्छ, जब म चाहदिनँ तब मन चुप लाग्नुपर्छ। द्याट इज अ साइन अफ हेल्दी माइन्ड। हेल्दी माइन्ड कुन हुन्छ? मन त छैन, माइन्ड इज ए फ्याकल्टी, मन त चाहिन्छ र राम्रो मन चाहिन्छ। तर जब मलाई मनको आवश्यकता छ, कुनै चिज व्यवहार गर्नु छ मनको भने माइन्ड शुड गिभ मी इन्फर्मेसन, इट शुड सपोर्ट मी। तर जब म घरमा आराम खाना खाइरहेको छु त्यो बेला मलाई कलेजको याद किन आउँछ? इट इज ए डिजिज। खाना खाने बेला त कलेजको याद आउनु भएन, होइन? अरू बेला जो सुत्न गइरहेको छु त्यो बेला मनमा हजार कुराले निद्रै लाउन दिँदैन। सो इट इज ए डिजिज स्टेट अफ माइन्ड। त्यस कारणले एक्सपेक्टेसनबाट डाइरेक्ट मुक्त हुनु बहुत गाह्रो छ, अलमोस्ट इम्पोसिबल छ। बट यु क्यान ट्रेन योर माइन्ड थ्रु मेडिटेसन। हामीले जानेको थ्रु मेडिटेसन यु क्यान ट्रेन योर माइन्ड द्याट माइन्ड सुड बिकम साइलेन्ट वेन इट इज नट निडेड। इज ए फ्याकल्टी। कुनै पनि फ्याकल्टी बुझ्नुहोस् न, गाडी छ 24 घन्टा चलाउनु हो भने त्यो त बिग्रिन्छ नि, इट निड रेस्ट। त हेर्नुहोस् त माइन्डले कहिले रेस्ट पाउँछ? बिहानदेखि बेलुका कुरा चलिरहेछ, राति सुत्दाखेरि पनि त ड्रिम, होइन? दिनभरि अडियो चल्छ, रातिमा भिडियो चल्छ। सो माइन्ड इज नेभर साइलेन्ट। सो इट इज ए डिजिज स्टेट अफ माइन्ड। हामीले के भन्छौँ भने यो मनको एउटा रुग्ण अवस्था हो। हेल्दी माइन्डले जब म चाहन्छु, जस्तो यो खुट्टा छ, जब म चाहन्छु यो चल्नुपर्छ, जब म चाहदिनँ यो शान्त बस्नुपर्छ। मन पनि यस्तै हुनुपर्छ। द्याट निड ए लङ प्र्याक्टिस अफ मेडिटेसन। हामी त्यही गरिराखेका छौँ, जुन यहाँ गइराखेका छौँ। अहिलेसम्म हामी दावा गर्दैनौँ हामी मनबाट मुक्त भइसकेका छैन, तर रिलेटिभली पहिला जस्तो मन थियो विद्यार्थी जीवनमा, अहिले त्योभन्दा धेरै शान्त छ। यति मात्रै हामी भन्न सक्छौँ। अनि तपाईँको दोस्रो जुन प्रश्न थियो अट्याचमेन्ट पनि किन हुन्छ भने संसारमा सामग्रीहरू छन्, तपाईँसँग त्यसको सम्बन्ध केही क्षणको लागि हुन्छ। यो आश्रम जस्तो छ, यो यसमा हामी बस्न पाए, हामी नबस्दाखेरि पनि यो ठाउँ त थियो, कोही अरू बसिराखेका थियो। हामी 35 वर्ष अगाडि आएँ, यहाँ आश्रम बनाएँ। हामी सधैँ थोरै बस्छौँ, हामी पनि जान्छौँ। गएपछि कोही अर्का आएर मान्छे बस्छ। भविष्यमा यसको के रूप होला हामी केही कल्पना गर्न सक्दैनौँ, होइन? त्यस कारणले कुनै चिजसँग अट्याचमेन्ट विल अगेन ब्रिङ मिजरी। अब मेरो ताँचलमा घर छ, मैले बनाएँ, त्यहाँ पहिला आश्रम थियो। अब मैले त्यो घर अब छोडेर यहाँ बसिरहेको छु 35 वर्षदेखि। मैले घरको सम्झना गरेँ भने म यहाँ चैनसँग बस्न सक्छु। मेरो घरमा के हो, कसो हो, कसले बत्ती बुन्ने भयो कि नि भएन, होइन? तारा बन्द गरेँ कि गरेन, पम्प बन्द गरेँ, यो मैले सोचेँ भने यहाँ चैनमा बस्न सक्छु, सक्दैन। सो अट्याचमेन्ट छोड्नुपर्छ। अट्याचमेन्टले दुःख मात्रै दिन्छ र दे नथिङ पर्मानेन्ट। तपाईँको कुन चिज छ? न रिलेसनसिप पर्मानेन्ट छ यहाँ, न यहाँ कुनै कसैको सम्पत्ति पर्मानेन्ट छ, न यो शरीरै पर्मानेन्ट छ, न तपाईँको युथै पर्मानेन्ट छ। एक दिन तपाईँ पनि म जस्तै बुढो हुनुहुन्छ, होइन? नथिङ इज इम्पर्मानेन्सी इज द नेचर अफ दिस वर्ल्ड। त्यस कारणले अट्याचमेन्ट, सुखी हुनलाई यही दुई चिज, तपाईँले जुन सोध्नुभयो बडा राम्रो क्वेसन गर्नु। सुखी हुनलाई यही दुई चिज छोड्नुपर्छ। सबै चिजको भोग गर्नुहोस्, त कुनै चिजसँग अट्याच नहुनुहोस्। जबसम्म छ थ्याङ्क यू, जब गयो एगेन थ्याङ्क यू। र एक्सपेक्टेसन नराख्नुहोस्। यहाँ एउटा प्रोभर्ब छ नि, इङ्ग्लिसमा मान्छेले भन्छ नि, म्यान प्रपोजेस गड डिस्पोजेस भन्छ नि, होइन? एक्चुअली गडले डिस्पोज गर्ने होइन नि, मान्छेको प्रपोजलहरू यति छ र यस्ता छन् कि त्यो पुरा हुनै सक्दैन। त्यो गडलाई दोष मात्रै हामी दिन्छौँ, त्यो आफै डिस्पोज हुन्छ। त्यो त्यसले एकदम यो तपाईँको प्रश्न यति राम्रो छ। योगीको जीवनै यहीँबाट, साधकको जीवनै यहीँबाट सुरु हुन्छ। जति हामी अट्याचमेन्ट घटाउँछौँ, त्यो जति एक्सपेक्टेसन घटाउँछौँ, त्यति नै हामी सुखी हुन्छौँ।
हुन्छ